नमस्कार। आज हामी कुरा गर्दै छौं नवजात शिशुलाई किन पानी खुवाउनु हुँदैन भन्ने विषयमा। हामीहरूलाई आफ्नो बच्चालाई कति उमेरबाट कहिलेदेखि पानी खुवाउन सुरु गर्ने भनेर कन्फ्युजनको विषय हुन सक्छ। यदि त्यस्तो हो भने त्यो अन्योल हटाउन एकदम आवश्यक छ। सामान्यतया स्तनपानबाटै नवजात शिशुलाई 90% पानीको आपूर्ति हुन्छ। साथै बच्चाले आमाको दुधबाटै प्रोटिन र फ्याट पनि प्राप्त गर्दछन्। बालबालिका 6 महिना पुरा भएपछि चाहिने सबै पोषण तत्त्वहरू आमाको दुधबाटै मात्र नपुग्ने भएकाले आमाको दुधको साथै उनीहरूलाई थप खाना पनि खुवाउनु पर्दछ। थप खाना खुवाउँदा उनीहरूको उमेर, पटक, मात्रा, बाक्लोपन, सरसफाइ र सक्रियतामा समेत ध्यान दिनुपर्दछ। 6 देखि 9 महिनासम्मका बालबालिकालाई आमाको दुधका साथै दिनमा 3 पटक थप खाना खुवाउनु पर्दछ। खाना सुरु गरेपछि बच्चालाई पानी सुरु गर्दा 2 देखि 3 चम्चाबाट सुरु गर्नुपर्दछ र बिस्तारै 1 पटकमा 125 मिलिलिटर बराबर पानी खुवाउनु पर्दछ। जब बच्चाले 6 महिनापछि ठोस खाना खान थाल्छ त्यसपछिको 9 देखि 12 महिनाको बालबालिकालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक वा थप खाना र 1 पटक खाजा खुवाउनु पर्दछ। उनीहरूको खाजामा केरा, अन्डा जस्ता खानेकुरालाई समावेश गर्नुपर्दछ। थप खानापछि 1 चिया गिलास वा कचौरा बराबर पानी खुवाउनु पर्दछ। त्यस्तै 12 देखि 24 महिनाको बालबालिकालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक खाना र 2 पटक खाजा खुवाउनु पर्दछ। हरेक पटकको खाना वा खाजापछि 2 चिया गिलास वा कचौरा बराबर पानी खुवाउनु पर्दछ। अब कुरा गरौँ 6 महिना अघिको बच्चालाई पानी खुवाएमा हुने समस्याको बारेमा। नवजात शिशुलाई पानी खुवाउँदा शिशुको तौलमा कमी आउन सक्दछ। 6 महिनाभन्दा कम उमेरका शिशुलाई पानी खुवाएमा उनीहरूलाई जन्डिस समेत हुन सक्दछ। नवजात शिशुलाई पानी खुवाउने बानीले गर्दा उसले आमाको दुध नखाने, खान मन नगर्ने हुन सक्दछ, जुन बच्चाको स्वास्थ्यको लागि एकदम हानिकारक हुन सक्छ। उनीहरूमा विभिन्न शारीरिक तथा मानसिक समस्या बिस्तारै निम्तिन सक्दछन्।